नमस्ते सम्पूर्ण साथीहरुमा VST प्लस रेमेन र उरेमेन नि हो भने भन्ने ग्रामरको बारेमा म तपाईहरुलाई केही कुरा बताउन गइरहेको छु। VST मा रेमेन र उरेमेन प्रयोग भयो भने नि हो भने भन्ने अर्थ लाग्छ। साथीहरुले ध्यान दिनु होला। भवेल इन्डिङ छ भने VST मा भवेल इन्डिङ छ भने रेमेन हुन्छ। यदि VST मा कन्सोनेन्ट इन्डिङ छ भने उरेमेन हुन्छ। यो कुरा साथीहरुले बुझ्नु होला। यसरी VST प्लस रेमेन र उरेमेन यसमा साथीहरुलाई केही उदाहरणहरु म यहाँ यसबाट पनि साथीहरुलाई क्लियर हुन्छ है। खिम्ची चिगेरुल कुरी रेमेन अतखे हो भन्छ। खिम्ची चिगेलाई उमाल्ने हो भने कसरी गर्नुपर्छ भनेर सोधेछ। हाकियो खारेमेन भन्छ। स्कुल जाने हो भने इबान बसुरो थासे हो भन्छ। 2 नम्बर बस चढ्नुहोस् भनेछ। त्यसै गरेर तल हेर्नु त फाबुल मगु रेमेन भन्छ। भात खाने हो भने भनेछ। उम्सिक जमे खासे हो भन्छ। भोजनालयमा जानुहोस् भनेछ। यो पनि इम्पोर्टेन्ट ग्रामर मध्येको एक हो है साथी। VST मा रेमेन र उरेमेन लाग्यो भने नि हो भने भन्ने अर्थ दिन्छ। यो कुरा चाहिँ साथीहरुले बुझ्नु होला।